ह्यापी फर्मुलामा हामीले हिजो एच बाट सुरु गरेका थियौं। एच माने ह्यान्डल द थट्स एन्ड हेल्प अदर्स। यो दुईवटा फर्मुला। दुःखको दुईवटा कारणमा एउटा कारण विचार, नेगेटिभ विचारले दुःख दिन्छ, नेगेटिभ परिस्थितिले दुःख दिन्छ। त्यो बेला त्यो दुःखबाट बाहिर आउनको लागि नेगेटिभ विचार या नेगेटिभ परिस्थिति त्यसलाई प्रश्न गर्ने। त्यो प्रश्न के त भन्नाले यो समस्याको फाइदा के, यो समस्याबाट मैले के फाइदा लिन सक्छु। यसरी सोच्दै गयो भने कुनै न कुनै फाइदा भेट्टाइन्छ। अनि फाइदा भेटाएपछि, फाइदा देखेपछि नेगेटिभ हुँदैन, नेगेटिभ नभएपछि पोजिटिभ हुन्छ, पोजिटिभ भएपछि ह्याप्पी हुन्छ। यो फर्मुला। अनि दोस्रो कुरा हेल्प अदर्स भनेको एउटा मान्छे संसारमा गजबसँग बाँच्नको लागि हामीले अरूलाई हेल्प गर्नुपर्छ। किनकि अरूलाई हेल्प गरेन भने यो मन कहिले पनि खुसी हुँदैन। त्यसकारण हामीले कमाएको जुन पैसा सबैले कमाइरहेका हुन्छन्, त्यो पैसालाई कसरी व्यवहार गर्ने भन्ने एउटा सिस्टम छ। त्यो सिस्टम के त भने मैले कमाएको पैसाबाट कम्तीमा 10% पैसा, सक्यो भने बढी पनि, कम्तीमा 10% पैसा अरूको लागि छुट्याउनु पर्छ। जसलाई आवश्यकता छ उनीहरूको लागि छुट्याउनु पर्छ र त्यो आवश्यकता अनुसार उनीहरूलाई हामीले सहयोग गर्यौं भने त्यसले हाम्रो एकातिर आत्मसम्मान चुल्याउँछ। आत्मसम्मान चुल्याउँछ। त्यहाँ माथि चाहिँ तपाईले अरूलाई हेल्प गरिसकेपछि हामी खुसी हुन्छौँ। खुसी भनेको के 540 मा पुग्छ। हेल्प गर्न साथ नै ओहो मैले पनि केही गरेँ भन्ने खुसी हुन्छौँ हामीहरू। र त्यो खुसीले तपाईलाई हेल्थी बनाउँछ, ह्याप्पी बनाउँछ र सफल बन्ने बाटो खुलाउँछ। तपाईले बिल गेट्सलाई हेर्नुस्। बिल गेट्सको पैसा अहिले झन्डै 50% पैसा उसको डोनेसनमा छ। क्यान यु इमेजिन? झन्डै 50% पैसा भनेको खरबौं रुपैयाँ डोनेसनमा छ। अनि त्यो खरबौं रुपैयाँ डोनेट गर्दा पनि 1-2 वर्षसम्म हरेक वर्ष संसारको सबभन्दा धनी मान्छे ऊ नै रहे। अहिले पनि टप 5 अथवा टप 3 भित्रै पर्ला। संसारको धनी मान्छेको टप 5 भित्र अहिले पनि उनी नै छ। यत्रो खरबौं दान दिएपछि त पैसा घट्नु पर्ने होइन, वाट्टै त्यो लिस्टमै नआउनु पर्ने नि। आधा पैसा चाहिँ दानमा गइसकेपछि। तर त्यो दानको बावजुद झन् धनी हुँदैछ, गरिबै हुँदैन। त्यसकारण दिएर कोही पनि मान्छे गरिब हुँदैन, दिएर कोही पनि मान्छे गरिब हुँदैन, लिएर कोही पनि मान्छे धनी हुँदैन। फेरि बडा गजबको कुरा। किनकि नेपालले जति दान लिएको देश कोही होला? यत्रो दानै दान पञ्चायत कालदेखि दान ल्याएको छ, ल्याएको छ, ल्याएको छ, अहिले पनि लिइरहेको छ। देश चाहिँ झन्झन भड्खालोमा। त्यसकारण दान लिएर चाहिँ मान्छे धनी हुँदैन, देशै पनि धनी भएन। तर दिएर कोही पनि गरिब हुँदैन। जसरी हामीलाई सघाउने जापान, हामीलाई सघाउने चाइना, बेला बेला इन्डिया, बेला बेला अमेरिका, उनीहरू कहिल्यै गरिब भएन, दिनेहरू कहिल्यै गरिब भएन, लिनेहरू कहिल्यै धनी भएन। गजब छैन कुरा? त्यसकारण यो दान दिनुबाट एउटा साइकोलोजिकल्ली चाहिँ ह्याप्पी बनाउँछ। ह्याप्पी बनेपछि तपाईँ त्यतिकै हेल्थी हुन्छ। नम्बर 1। त्यसकारण दानलाई चिकित्सा पनि मानिन्छ, उपचार। किनकि अरूलाई सहयोग गर्दा तपाईँको खुसी बढ्छ। त्यो खुसी बढेपछि इम्युन सिस्टमले आफै उपचार गर्छ। त्यसकारण दान पनि चिकित्सामा पर्छ। अनि दान दिएर फेरि घट्दैन केही पनि, उल्टो बढ्दै जान्छ। त्यसको कारण के त भन्नाले मेरो आत्मसम्मान चुलेपछि ममा पावर कम हुन्छ कि बढी हुन्छ? बढी हुन्छ। पावर बढी भएपछि बढी सोच्न सक्छ, बढी काम गर्न सक्छ। बढी काम गर्ने, बढी चाहिँ सोच्ने। सोच्ने भनेको पोजिटिभली सोच्न सक्यो भने त उसले बढी कमाउने हो।
गजबको कुरा। त्यसकारण खुसी हुने तरिका सबैले कम्तीमा आफूले कमाएको पैसाबाट 10% चाहिँ अरूको लागि छुट्याउनु। र अर्को पनि यसको गजबको पाटो छ। हामीले 10% अरूलाई, कमाएको पैसाबाट जहिले पनि 10% फेरि आफूलाई चाहिँ छुट्याउनु पर्छ। आफूलाई पर्सनल्ली। यो दुई कुरा राम्ररी बुझ्नुहोस्। तपाईले 100 रुपैयाँ कमाउनु भयो, 100 भनेको त थोरै भयो, 1000 रुपैयाँ कमाउनु भयो भने 100 रुपैयाँ अरूको लागि छुट्याउनु, 100 रुपैयाँ आफ्नो लागि छुट्याउनु। अनि त्यो 100 रुपैयाँ अरूको लागि छुट्याएको 100 रुपैयाँ त त्यो दानमा जाने भयो। आफ्नो लागि छुट्याएको जुन 100 रुपैयाँ हो, त्यो 100 रुपैयाँ कम्पाउन्ड इन्ट्रेस्ट आउने खातामा जम्मा गर्ने। यदि तपाईको ब्याज 15% को शेयर अफ फेयरमा छ भने त्यो तपाईको भविष्यको लागि त्यो करोडौं करोड पैसा बन्न जान्छ। करोडौं करोड पैसा तपाईको 10% जम्मा गरेको कुरा पनि। किनकि संसारको सबभन्दा ठूलो जादु भनिन्छ कि कम्पाउन्ड इन्ट्रेस्टलाई। किनकि तपाईको पैसा 15% ब्याज आउने फन्ड भेटाउनु भयो भने 5 वर्षमा पैसा डबलिन्छ। 5 वर्षमा भनौं अहिले तपाईले महिनाको 1000 जम्मा गरे पनि 12000 भयो हैन। 5 वर्षमा 60000 भयो हैन। उदाहरण, त्यो 60000 डबलिन्छ। त्यो 5 वर्षमा कति भयो? 120। 5 वर्षमा 10 वर्षमा 2,40,000। 15 वर्षमा 4,80,000। 20 वर्षमा 8 लाख हैन, 9,60,000। 20 वर्षमा हैन। 25 वर्षमा 20 लाख हुन्छ त्यो लगभग। 30 वर्षमा 40 लाख हुन्छ त्यो। कति त भन्नाले जम्मा जम्मी 5 वर्ष जम्मा गरेको पैसा, त्यो पनि 1000 रुपैयाँ, त्यो डबलिँदै जान्छ 5 वर्षमा। यो मैले सानो चित्र मात्रै देखाएको हो। अब तपाईले कमाउने पैसा त 1000 रुपैयाँ मात्रै त हुँदैन बच्ने। अनि त्यो जम्मा गर्दै गएको, यो त 5 वर्षको भयो, त्यो लगातार जम्मा गर्दै गयो भने तपाईले 20-25 वर्षमा त्यो छुट्याएको 10% पैसा पनि करोडौंमा पुग्छ। त्यो हिसाब गरेर हेर्नुस्। यो क्लास त्यसको नभएकोले त्यहाँ डिपमा जान सकिन। करोडौं करोड पैसा हुन्छ। त्यो पैसा सक्यो भने चाहिँ त्यो पैसा चाहियो भने आफैलाई भयो, कुनै पनि बेला झिक्न मिल्ने भयो। चाहिएन भने जसलाई सम्बन्धित छ उसैले उपयोग गर्नेछ। त्यसकारण र बाँच्ने गजबको बाँच्ने तरिका ढुक्क भन्नु पर्यो नि। ढुक्क हुने दुई तरिका, एउटा अरूको लागि पैसा छुट्याइदिने, अर्को आफ्नो लागि पैसा छुट्याइदिएपछि दुवैतिरबाट ढुक्क भयो। अनि 80% जुन पैसा हो त्यो चलाउनु पैसा। अरू काम कारोबार के गर्नु हो त्यो 80% पैसाबाट चलाउने। तर 20% लाई नछुने। 10% अरूको लागि, 10% आफ्नो पर्सनल फन्डमा जम्मा गर्ने। यति गर्नुभयो भने फाइनान्शियली तपाईं कहिल्यै दुखी हुँदैन। यही हो महामन्त्र। तपाईं कहिल्यै आर्थिक रूपमा पीडित नभएर बाँच्ने, इभन गरिब भन्दा गरिब मान्छे पनि कहिल्यै आर्थिक रूपमा पीडित नभएर बाँच्ने तरिका भनेको यही हो। 15% ब्याज आउने एउटा ठाउँ खोज्नुस् र 10% चाहिँ महिनामा जम्मा गर्दै जानुस् र 10% अरूलाई सेवा गर्नुस्। गजब हुन्छ। एउटा ह्यापी हुन्छ, पैसा कमाइन्छ, त्यो बढ्दै जान्छ पैसा। र यसलाई भनिन्छ फाइनान्शियल फ्रिडम। के रे? फाइनान्शियल फ्रिडम। पैसाको मामलामा चिन्ता कहिल्यै गर्नु पर्दैन। बिरामी भए पनि फन्ड छँदैछ, केही परि आयो भने पनि फन्ड छँदैछ र अर्को कमाइरहेको 80% त चलाउने छँदैछ। अय्यो खुसी धम हुँदैन। 15% ब्याज आउने ठाउँ खोज्नुपर्छ। जुनै ब्याङ्कमा हुँदैन। ब्याज कम भयो भने तपाईको जम्मा त गर्न हुन्छ तर त्यो करोडौं पुग्दैन के 25 वर्षमा। सहकारीहरुमा करोडौं पुर्याउने हो भने जुनैसुकै ब्याङ्कमा जानु हुँदैन। सहकारी अब आफै पनि मर्न सक्छ नि। त्यो
त्यसरी सोच्नु हुँदैन। अब तपाईँले जम्मा जम्मी फाल्ने 10% फाल्नलाई कति विचार गरिरहे। त्यो सबै पैसा लगेर जम्मा गर्नलाई त ब्याङ्कै हो, त्यसलाई त ब्याङ्कै हो, तर यहाँ त 10% निकाल्ने हो है। तपाईँले महिनाको 10,000 कमाउनुहुन्छ भने 1,000 निकाल्ने हो, अथवा तपाईँले महिनाको चाहिँ 50,000 को कारोबार गर्नुहुन्छ भने 5,000 निकाल्ने हो। त्यो 5,000 फाल्नलाई धेरै सोच्नु पर्दैन, राइट। किनकि सबै पैसा राख्नलाई त यो मिल्दैन। फेरि सबै पैसा राख्ने ब्याङ्कमै हो। यदि सबै धेरै पैसा कारोबार गर्नु पर्यो भने यो त माया मारेको पैसा हो। भागे पनि खानेको कल्याण त भयो भनेर खुसी हुन्छ। पूर्व जन्मको ऋण तिरियो भनेर बस्नेको छ। ओके, मैले भनेको यो सबै पैसा ब्याङ्क सहकारीमा राख्नु हुँदैन। यो राख्ने भनेको 10% मात्रै। अरू क्वेसन छ यसमा? त्यो बाहुन बाजेको कथा सुन्ने जस्तै बस्छ है। यसको मतलब तपाईँहरू यो गर्न उत्सुकै देखिँदैन क्या। यत्रो कुरा भनिरहेको हुन्छु, प्रश्नै छैनको मतलब चाहिँ ठिकै छ, अब गर्ने केही होइन। धेरै बुझेर भएको हो, यो ठिकै छ। कतिले त बुझेरै पनि होला, कतिले धेरै नबुझेर। ल, खुसी हुने पहिलो सूत्र त्यही हो, ह्यान्डल द थट्स, हेल्प अदर्स। त्यसमा हेल्प अदर्स भनेको पैसाबाट हेल्प गर्ने हो र आफूलाई पनि हेल्प गर्नुपर्छ। फेरि हेल्प भन्नासाथ अरूलाई मात्र होइन, आफूलाई पनि हेल्प। फाइनेन्सियल्ली तपाईँ जहिले पनि चाहिँ कचकचमा बाँचेको हुन्छ कि मान्छे, तेरि पैसा हो पैसा हो पैसा, किनकि संसार त पैसामा चल्छ। अनि त्यस कारण त्यो पैसा औबाट चाहिँ त्यो पैसा पायो कि जहाँबाट छिके पनि ब्याङ्कमा लगेर राखिदिनु, जहाँबाट छिके पनि हुन्छ जम्मा गरिदिनु कहाँ? सहकारीमा।